ॐ तत्संयोराग्रणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे ॐ शांति शांति शांतिः। मौद्गल्यवंशं सुलभं सुशीलं श्रीभाष्यकारस्य मताश्रयन्तं श्रीमच्छुकाचार्य कृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे वन्दे वेदान्तकरपूरचामी करकरण्णकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतहस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। चिदचित्परतत्त्वानां तत्त्वयाथात्म्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मनि प्रणतक्लेशनाशाय गोविंदाय नमो नमः। कृष्णं नारायणं वंदे कृष्णं वंदे व्रजप्रियं कृष्णं द्वैपायनं वंदे कृष्णं वंदे प्रथासुतं सच्चिदानंदरूपाय विश्वत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। दिशन्तु मे देव सदा त्वदीया दया तरंगानुचराः कटाक्षाः श्रोत्रेषु पुंसाम् अमृतं क्षरन्तीं सरस्वतीं संश्रितकामधेनुम् विशेषवित्पारिषदेषु नाथ विदग्धगोष्ठी समराङ्गणेषु जिगीषतो मे कवितार्किकेन्द्रान् जुह्वाग्रसिंहासनमभ्युपेयाः अखिले हे प्रत्यनीक कल्याण एकदान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञान आनंद एक स्वरूप परात्पर परमेश्वर सच्चिदानंद विग्रह तड़िद्युति विनिंदित पीतांबरधारी सौशील्य वात्सल्यादि अनंत कल्याण गुणगणंधि पुराण पुरुषोत्तम वेद वेद्य निखिल जगदाधार अखिल जगत स्वामीन मम नाथ श्री राधिका नाथ मम नाथ श्री शेष नारायण समस्त आचार्य चरण पूर्वाचार्य जन सबै का श्री चरण में साष्टांग प्रणति निवेदन गर्दै यस एसआरडी भक्ति चैनल का माध्यम बाट जति पनि श्रोताहरू आबद्ध भएर यो प्रातःकालीन सत्संगमा यहाँको प्रातःकालीन देश विदेशमा त्यहाँको अनुसारको समयमा श्रीमद् भगवद् गीतालाई माध्यम बनाएर सत्संगको लाभ लिइरहनु भएको छ सबैमा यथा योग्य जय श्रीमन्नारायण। हामीहरू आज यो सत्संग गर्दै गरी गर्दै बाह्रमा दिनमा प्रवेश गरेका छौँ। भगवत कृपाले यो अनवरत नित्य चलिरहेको छ, यो भगवानको महती कृपा हो। आज यहाँ भगवान
ले गीतामा भने जस्तै जसरी अगाडि भगवानले गीतामा भन्नुहुन्छ यद्यत् विभूति मत्सत्त्वं श्रीमदूर्जितमेव वा मम तेजोंश सम्भवः भनेर अगाडि वर्णन गरी बक्षन्छ। तदनुसार आज भगवानकै अंश स्वरूप हुनुभएका अथवा रावण स्वामीजी महाराजका विभव अवतार हामी समग्र नेपाली समाजका गौरव नेपाल देशका आद्य जगद्गुरु प्रथम जगद्गुरु गोदुग्धहारी जसलाई हामी श्री योगीराज भनेर उपनामले ज्यादा चिन्ने गर्दथ्यौं अष्टांग योग निपुणम अष्टांग योगले निपुण त्यस्ता अनन्त श्री विभूषित वैकुण्ठवासी श्री स्वामी कमलनयनाचार्य स्वामीजी महाराजको आज 152वां तिरुनक्षत्र महोत्सव को दिवस अत्यंत पावन दिवस जो आर्द्रा नक्षत्र यी नक्षत्रहरू यी समयहरू यी मासहरू यी संवत्सरहरू यो काल यसैले गर्दा धन्य छ यसैले गर्दा पवित्र छ किनभने यिनीहरूमा कुनै न कुनै महापुरुषहरूले अवतार ग्रहण गर्नुभएको छ कुनै न कुनै महापुरुषहरूको कुनै न कुनै कालमा अवतार भएको छ त्यो भएर प्रत्येक क्षण यहाँ शुभ छ प्रत्येक क्षण यहाँ पुण्यमय छ अमृतमय छ दिव्य छ रसमय छ। एउटा कथा आउँछ पुराणहरूमा एक समय काल भगवानको सन्निधिमा गएर कालले भगवानसँग भन्यो हे प्रभु म सबैलाई नाश गर्छु कसैले पनि संसारमा मलाई चाहँदैन मलाई सबैले सराप छ नराम्रो मान्छ हजुरले कृपा गरी बक्सोस् म के गरौं ताकि मलाई व्यक्तिहरूले दोष नदिउन् भगवानले काललाई आशीर्वाद दिनुहुन्छ काल आजदेखि त गर्न चाहिँ त्यही काम गर तैले सबैलाई मार्ने छस् तर दोष कसैले पनि तँलाई दिने छैनन् तमै सबै जन्मिने छन् तमै सबै मर्ने छन् तर पनि दोष तँलाई दिँदैनन् फलानु कारणले मरो भनेर कारण अरूलाई नै अम्ल्याउँछन् तँलाई दोष लाग्ने छैन र तेरो दोषको शुद्धि समय समयमा जब महापुरुषहरूले यो धराधाममा अवतार ग्रहण गर्नुहुनेछ या मैले अवतार ग्रहण गर्नेछु त्यतिखेर तेरो शुद्धि हुनेछ भनेर भगवानले आशीर्वाद दिनुहुन्छ दुईटा आशीर्वाद एउटा आशीर्वाद के भने उसले कसैलाई मारे तापनि हामी व्यवहारमा के गर्छौँ भने कालले मरो भनेर कसैले भन्दैन के भन्ने गर्छौँ भन्दा यो त पानी पिउँदा पिउँदै अड्केर मरो यो खाँदा खाँदै मरो यो हस्पिटल पुगेर मरो यो लडेर मरो यो चिप्लेर मरो सर्पले टोकेर मरो आगो लागेर मरो विष खाएर मरो हाम फालेर मरो यद्यपि जति मर्दैछन् ती मर्नेहरू सब कालले मरे तर पनि कोरोनाले मरो अहिले महामारी फैलिएको छ कोरोनाको विचित्र यो कोरोना नामको महामारी विश्वव्यापी भएको छ आज कोरोनाले गर्दा यति मरे आज कोरोनाले गर्दा यति मरे भनेर त्यो समाचार दिइरहेका हुन्छ त्यो समाचार हामीले श्रवण गर्छौँ वस्तुत त्यो कोरोनाले मरे होइन मरे त कालै हो काल आयो कालले लिएर गयो कालले गर्दा मर्यो तर काललाई कसैले दोष दिँदैन कालले मर्यो भने कसैले भन्दैन अकाल मर्यो कोरोनाले मर्यो भनेर यस्तो व्यवहार हुन्छ यसमा भगवानले आशीर्वाद दिनुभएको हुनाले काललाई दोष कसैले पनि दिँदै दिँदैन अर्को यसको दोष निवृत्तिको लागि समय समयमा कुनै न कुनै कालमा कुनै न कुनै समयमा
महापुरुष अवतार भैर ती महापुरुष यहाँ आएर अवतार लिदिनुना काल को दोष शुद्धि काल ने जो यहां व्यक्ति प्राणी ग्रसित कर शरीर त्यागी त्यागाई दुख दी रह सब रोका रुआर अपनी उसको दोष को निवृत्ति कसरी होता खरी जब महापुरुष अवतार ग्रहण कर कुछ न कुछ काल में उसको दोष को निवृत्ति होसगरी श्री रावण स्वामी महाराज का विभव अवतार अनंत श्री विभूषित वैकुंठवासी अहिले वैकुंठ में भगवान को नित्य कैंकर्य में रहनु हुने महापुरुष हामी सबै का आदर्श गोदुग्धहारी श्री कमल नयनाचार्य स्वामी महाराज को आज भन्दा 152 वर्ष अगाडी इलाम को नामसालिङ भन्ने ठाउँमा अवतार भएको थियो। वहाँ धेरै लामो आयु को हुनुहुन्थ्यो, योग सिद्ध हुनुहुन्थ्यो, आफ्नो योग बलले गर्दा वहाँ 117 वर्षसम्म रहेर यो धराधाममा धेरै धेरै कार्य गरिबक्सियो। धेरै आसाम भूटान नेपाल इस क्षेत्र का नेपाली दाजुभाइहरुलाई नेपाली दिदीबहिनीहरुलाई उहाँले भगवान को शरणागत गराएर शास्त्रोचित मार्ग देखाएर शास्त्रले बताएको सन्मार्ग देखाएर सन्मार्गमा लगाएर दिव्य त्यो वैकुंठ जाने पथलाई प्रशस्त गरिबक्सियो, देखाइबक्सियो। त्यस्ता महापुरुषको आज तिरु नक्षत्र महोत्सव यत्र तत्र सर्वत्र भनु मनाइरहेको छ, चलिरहेको छ यो पावन दिन पावन क्षण अत्यन्त सुन्दर क्षण जसलाई हामीहरुले पनि यहाँ स्मरण गर्न सक्दछौं। वहाँ महापुरुषहरुले गर्दा नै आज यो श्री संप्रदाय को यति विस्तार भएको छ, यति महिमा बढेर गएको छ। जुन समाजमा वैष्णव भन्या के हो भनेर कालक्रमले गर्दा श्री संप्रदाय को संकुचन हुँदै जाँदा वैष्णव भन्या के हो भनेर भन्नु पर्ने अवस्था आएको थियो, को हो भन्नु पर्ने अवस्था आएको थियो। त्यो अवस्थालाई श्री स्वामी महाराजले सरल गरिदिएर त्यसलाई त्यो विकट अवस्थाबाट यो श्री संप्रदायलाई अगाडि बढाएर आज सर्वत्र सबैले यो वैष्णव भनेको यस्तो रहेछ भन्ने केही न केही अंशमा जान्ने अवस्थासम्म ल्याइदिनु भयो। त्यस्ता स्वामी महाराजको आज तिरु नक्षत्र महोत्सव हामी सबै धन्य भएका छौँ। हामी जो श्रवण गर्दै थियौँ भगवानका गुणहरूको रावण स्वामी महाराजले गीता भाष्यमा पहिले आरम्भमा स्मरण गरिबक्सन छ मंगलाचरणको रूपमा भगवान कस्तो होइबक्सन छ, उहाँको स्वभाव कस्तो छ, शील कस्तो छ, मंगलाचरण गर्दै स्मरण गरिबक्सन छ। हामीहरु हिजो श्रवण गर्दै थियौ श्रीहपति भनेर भगवानलाई सर्वप्रथम रावण स्वामी महाराजले स्मरण गरिबक्सन छ। वास्तवमा भगवान को परिचय नै श्रीहपति हो, श्रीजी को पति को रूप में परिचय। फिर श्री भनेर जो मंगलाचरण गरिएको छ
विशेष ज्ञप्तये भर्तुः अधिगम्यत्व सिद्धये समस्त मंगलाप्ये च प्रथमं श्रीरिहोदिता। लक्ष्मी जी भगवान की नित्यान पाइनी हुनुहुन्छ र भगवान को परिचय भनेकै लक्ष्मी जी हो। जो चीज बताउनको को लागि र साथ साथै समस्त मंगलाप्ये च सबै प्रकार का मंगललाई प्राप्त गर्नको लागि यहाँ श्री शब्द को उच्चारण गरे। यस्ता श्री प्रति भगवान को यहाँ वैभवलाई बताउँदै हुनुहुन्छ। स्वाभाविक हिजो हामीले श्रवण गर्यौं, श्रेयस्पति निखिल हे प्रतिनिक कल्याण एकदान। भगवान में कुनै प्रकार का पनि त्याज्य गुण छैनन्, हेय गुण छैन, कुनै प्रकार का पनि नराम्रा गुणहरु छैन। जो अचित वस्तुमा रहने, प्रकृतिमा रहने जो विकार आदि गुण हुन् त्यस्ता पनि छैन। जीवमा रहने प्रमाद आदि जो गुण हुन् तिनीहरु पनि भगवानमा, दुर्गुण हुन् तिनीहरु पनि भगवानमा छैन। भगवान नराम्रा गुणहरुले सर्वथा रहित हुनुहुन्छ। अरु कस्तो हुन्छ, श्वेतर समस्त वस्तु विलक्षण, श्वेतर समस्त वस्तु विलक्षण, आफू भन्दा भिन्न वस्तुहरुदेखि विलक्षण होइबक्छन्छ। भगवान भगवान जस्तै होइबक्छन्छ, अरु जस्तो होइबक्छ। भगवान जस्तो पनि कोही छैन, भगवान अरु कोही जस्तो पनि हुनुहुन्न। अनन्त जीवात्माहरु छन् तर तिनीहरु पनि भगवान जस्ता छैनन्। यो अचित वस्तु पनि भगवान जस्तो छैन, भगवान आफू जस्तै होइबक्छन्छ। भगवान को गुणधर्म वृत्ति कसैसँग पनि मिल्दैन, त्यही नै केही भगवानसँग सबैको अन्तर छ। अनन्त ज्ञानान्दैक स्वरूप, भगवान अनन्त हुनुहुन्छ। भगवान अनन्त हुनुहुन्छ यसको तात्पर्य हो। भगवानमा कुनै पनि प्रकारको सीमा छैन, सीमाले रहित हुनुहुन्छ। अन्तो यस्य नास्ति सः अनन्त, जसको अन्त छैन, यो यति नै हो भनेर जसमा परिधि पार्न सकिँदैन त्यसलाई अनन्त भन्छ। भगवान अनन्त होइबक्छन्छ किनभने भगवानमा कोही परिधि सीमा छैन, सीमातीत हुनुहुन्छ। यो जति देखिँदैछ, जहाँसम्म देख्न सकिन्छ, जो नदेखिएको पनि वस्तु छ त्यो सबै भगवानमा छ र भगवान सबैमा होइबक्छन्छ, सबै भगवानमय छ। त्यो भएको हुनाले भगवान अनन्त हुनुहुन्छ, भगवान अनन्त होइबक्छिन्छ। अनन्त ज्ञानानन्दैक स्वरूप, भगवान ज्ञानानन्द स्वरूप, सत्यम ज्ञानम अनंतम ब्रह्म। श्रुतिहरूले भन्छन् त्यो ज्ञानमय परमात्मा छ, त्यो अनंत छ। भगवानमा स्वाभाविक नै ज्ञान बल ऐश्वर्य परस्य पुंसाम विबुधै विश्रुयते स्वाभाविकी ज्ञान बल क्रिया च। श्रुतिहरूले भन्छन् स्वाभाविकी ज्ञान बल क्रिया च, भगवानमा स्वभावले नै ज्ञान बल क्रियाहरू रहन्छन्। त्यो भएको हुनाले भगवान ज्ञानानन्दमय हुनुहुन्छ, आनन्दम ब्रह्म, भगवान आनन्दमय हुनुहुन्छ। भगवानमा कुनै पनि प्रकारको क्लेश छैन, दुःख छैन, कष्ट छैन, पीड़ा छैन। जसले भगवत प्राप्ति गर्दछ उसका पनि सारा कल्मसहरू नाश हुन्छ, सबै प्रकार का दोषहरू नाश भएर उपति शुद्ध हुन्छ।
त्यो भएको हुनाले भगवानमा कुनै प्रकारका विकारहरू दोषहरू छैन। भगवान आनन्द स्वरूप हुनुहुन्छ। स्वाभाविक अनवधिकादस्य ज्ञान बलैश्वर्य वीर्य शक्ति तेजः प्रभृति असंख्येय कल्याण गुण गण महोदधि। भगवान में स्वाभाविक अनवधिक स्वाभाविक ने स्वभाव लेने त्यो कहीं बड़ ल्याएको कहीं बड़ सिकेको कहीं बड़ जानेको कसैबाट प्राप्त गरेको होइन। स्वतः स्वभाव लेने भगवान में अनवधिक अवधिले रहियो भनेको त्रिविध दोष रहित तीन प्रकार का परिच्छेद हुन्छन्। त्रिविध परिच्छेदले रहित जस्तो प्रकार को अहिले यो देश यहाँ छ, यो ठाउँ यहाँ हो, यो ठाउँ त्यो होइन, यो देश को परिच्छेद हो। यो भूमि यहाँसम्म हो, यो भूमि यहाँदेखि यता हो, देश को परिच्छेद। अर्को यो समयमा छ, यो समयमा छैन, यो काल को परिच्छेद। देश को परिच्छेद भनेको यो ठाउँमा छ, यो ठाउँमा छैन, यो ठाउँ को जो परिच्छेद हुन्छ, विभाग हुन्छ, त्यो विभाग जनित वस्तुहरु देश परिच्छेद जनित वस्तुहरु मानिन्छ। त्यो विभाग भगवानमा छ। काल को यो समयमा छ, यो समयमा छैन, यो समयमा हुन्छ, यो समयमा हुँदैन भन्ने जो काललाई लिएर गरिने वाला जो व्यवहार छ त्यो काल परिच्छेद जन्य व्यवहार। अर्को वस्तु परिच्छेद। वस्तु परिच्छेद भनेको यो वस्तु यस्तो हो, यो वस्तु यस्तो होइन, यो वस्तु यस्तो हो, पदार्थलाई लिएर त्यसको विभाग विभेदको जो ज्ञान हो त्यो वस्तु परिच्छेदले हुन्छ। त्यो पनि भगवानमा तीनै प्रकारका परिच्छेदहरू छैनन्। भगवान अनवधिक हुनुहुन्छ भन्नुको मतलब तीनै प्रकारका परिच्छेदले रहित हुनुहुन्छ। भगवान सदा हुनुहुन्छ, सर्वदा हुनुहुन्छ, एक रूप हुनुहुन्छ, एक रसमा हुनुहुन्छ। उहाँमा कतिखेरै पनि कुनै विकार आउँदैन। यो यस्तै वस्तु हो भनेर भगवानको वास्तविक स्वरूपलाई जान्न पनि सकिँदैन। एक रूपमा हुनुहुन्छ। ज्ञान बलैश्वर्य वीर्य शक्ति तेजः प्रभृति असंख्येय कल्याण गुणगण महोदधि। यहाँ छवटा गुणका भगवानका श्री रावण स्वामी महाराजले उल्लेख गर्नुहुन्छ। के भन्दाखेरि ज्ञान बल ऐश्वर्य वीर्य शक्ति तेज यसैको शास्त्रहरूले छवटा गुणको विशेष वर्णन गरेका छन्। वास्तवमा गुणहरू भगवानमा अनन्त भए तापनि विशेष गुणहरू भगवानका यी हुन् जो स्वाभाविक रूपले प्रकट हुन्छन्, सर्वत्र प्रकट हुन्छन्, सर्वदा देखिन्छन्। तिनीहरू ज्ञान शक्ति भगवानमा स्वाभाविक ज्ञान छ, स्वाभाविक बल छ, स्वाभाविक ऐश्वर्य छ, स्वाभाविक वीर्य छ, पराक्रम छ, स्वाभाविक शक्ति छ, स्वाभाविक भगवानमा तेज छ। भगवानले अरू कसैकोबाट तेज लिनुपर्ने त्यस्तो अवस्था छैन। यी सबै कुराहरू भगवानमा स्वाभाविक छन् भनेर शास्त्रहरूले बनाए बताए अनुसार भगवानमा यी स्वाभाविक गुणहरूको यहाँ वर्णन गर्नुहुन्छ। यी सबै स्वाभाविक छन्। ती स्वाभाविक गुणहरू त्यति छवटा मात्रै छन् कि भगवानमा भन्दाखेरि होइन, गुण गण महोदधि। भगवानमा त्यस्ता गुणहरू त कति छन्, कति छन्। गुणको त्यो गण भनेको समूह, यस्ता स्वाभाविक राम्रा गुणहरूको जो समूह समूह छ, ती समूहहरूको पनि भगवान चाहिँ महोदधि भनेको समुद्र होइ बक्सन्छ। ती गुणका समूहहरू पनि एक दुई चार होइन, गुणहरू त कति छन्, ती गुणका समूहहरू पनि अनन्त छन्, महोदधि हुनुहुन्छ। जसरी समुद्र
समुद्र कति जल छ त्यसमा कति नदीहरू मिल्दछन् भनेर असंख्य हुन्छन् नदीहरू नालाहरू सानसाना पानीका धारहरू र अथाहमा जल हुन्छ त्यसै गरी भगवानमा पनि कल्याण गुणहरू अनन्त छन् असीमित छन् यति नै छन् भनेर त्यसलाई वर्णन गर्न सकिदैन बताउन सकिदैन भगवानमा असीमित ती गुणहरू छन् यथा रत्नानि जलधेः असंख्येयानि पुस्तका पुत्रका तथा गुणाख्यनन्तस्य असंख्येया महात्मनः वामन पुराणमा भगवानको गुणको विषयमा बताइएको छ जस्तो प्रकारले यथा रत्नानि जलधेः असंख्येयानि पुत्रका जस्तो प्रकारले जलधेः भनेको समुद्रमा कति रत्न छन् भनेर सोध्नु नै यो गलत किनभने समुद्र त रत्नाकर हो रत्नहरूको त्यो खदान हो खानी हो त्यो भएको हुनाले त्यहाँ रत्नै रत्न छन् यति रत्न छन् भनेर त्यहाँ भन्न सकिँदैन यथा रत्नानि जलधेः असंख्येयानि पुत्रका असंख्येयानि त्यो संख्या गरेर त्यहाँ भन्न सकिँदैन यति नै रत्न छन् यहाँ भनेर असंख्य रत्नहरू छन् त्यस्तै प्रकारले तथा गुणा ह्यनन्तस्य असंख्येया महात्मनः त्यस्तै प्रकारले भगवानमा पनि असंख्य गुणहरू छन् एउटा दुईटा चारवटा दसवटा बिसवटा गुण भन्न सकिँदैन हामीहरू जो प्राकृत जीवहरू छौँ यी जीवात्माहरूमा गुण र दोषको विशद वैषम्य छ गुण भन्दा ज्यादा दोष कसैमा अलिकति राम्रा गुण मध्ये कुनै एउटा श्रेष्ठ गुण देखियो भने हामी त्यसलाई गुणी भन्ने गर्छौँ यो गुणवान छ भन्छौँ वस्तुतः त्यो गुणवान एउटा गुणले दुईटा गुणले वैशिष्ट्य उसमा देखिएर गुणवान भयो बाँकी त्यसमा हेय गुणहरू त्याज्य गुणहरू त्याग्नु पर्ने गुणहरू असीमित हुन्छन् असंख्य हुन्छन् किनभने प्रकृतिमा आबद्ध भएका यी जीवात्माहरूका असंख्य हेय गुणहरू हुन्छन् भनेर शास्त्रले बताउँछ धेरै जस्तो प्रकारले हिलोमा गएर गोडा टेकियो भने त्यो हिलो लागिसकेपछि त्यहाँ हिलोका कण कति हुन्छन् भनेर हामी गर्न सक्छौँ असंख्य कणहरूका त्यहाँ हिलो गोडाभरि लिप्त भएको हुन्छ त्यसलाई बिस्तारै बिस्तारै घुम्दै घुम्दै गएपछि त्यो पखाल लिएर जान्छ त्यस्तै गरेर भगवानका शरणमा गएका जो जीवात्माहरू छन् उनीहरूले के गर्छन् भन्दा भगवत भक्तिले आचार्यको आफ्ना गुरुको शिक्षा अनुसार अगाडि बढ्दै बढ्दै त्यो लागेको दुर्वासनाको कर्मको पापको जो पनि हिलो हो पङ्क हो त्यसलाई बिस्तारै बिस्तारै धुँदै जान्छन् र धोइसकेर जब शुद्ध हुन्छन् पवित्र हुन्छन् त्यसभन्दा पछाडि भगवानका कृपाका पात्र बन्नेछन् तिनीहरूले भगवत गतिलाई प्राप्त गर्दछन् त्यो भएर भगवानमा असंख्य गुणहरू छन् यति उति भन्न सकिँदैन तथा गुणाह्यनन्तस्य असंख्येया महात्मनः त्यस्तै प्रकारले भगवानमा असंख्य गुणहरू छन् भनेर यसरी शास्त्रहरूले बताउनुहुन्छ भगवानका यी गुणहरू वैकुण्ठमा त असंख्य छन् अरू अवतारहरूमा छन् कि छैनन् भन्दा सबै अवतारमा भगवानका बराबर गुणहरू रहन्छन् सबै अवतारमा भगवानका ती गुणहरूको निवास हुन्छ तर आवश्यकता अनुसार भगवानले त्यसलाई प्रकट गरिबक्सन्छ कतिखेर कुन गुणको आवश्यकता छ त्यसै प्रकारले भगवानमा यी यस्ता प्रकारका कल्याण गुणहरू गुणका गण महोदधि गुणका समूहहरूको नै भगवान महोदधि समुद्र भइबक्सन्छ यति उति भनेर भन्न सकिँदैन स्वामी मतानुरूपैक रूप अचिन्त दिव्यादुत
नित्य निरवध्य निरतिशयोज्जल्य सौगंध्य सौंदर्य सौकुमार्य लावण्य यौवनादि अनंत गुण निधि दिव्य रूप। अरु भगवान कस्तो भइवक्षन छ भन्दाखेरि भगवान को जो स्वरूप छ रूप छ स्वाभिमतानुरूपैक रूप त्यो भगवानकै जस्तो छ आफ्नै अभिमत छ स्वाभाविक हो त्यसको तात्पर्य आफ्नो अभिमत छ को तात्पर्य हो भगवानले जस्तो हुनुपर्ने त्यस्तै छ भगवान को रूप भगवान को स्वरूप श्री विग्रह जो छ एक रूप छ एक रूप तर त्यो अरु सबै भन्दा विलक्षण छ भगवानकै जस्तो छ त्यसको कहीं उदाहरण दिन सकिदैन कसैको समता छैन कस्तो छ त्यो भन्दा अचिन्त्य छ अचिन्त्यको तात्पर्य हो चिन्तन गरेर यो यही आकारमा छ भनेर भन्न सकियो परमात्मा को चिंतन आचार्य हरले भनिवक्षण छ कस्तो प्रकारले गर्ने कति सीमा को भनिवक्षण छ भनेर चिंतन गर्दा जस्तो केही अन्धाहरूले एउटा विशाल काय हात्तीलाई भेटाए खोज्दै गए भेटाए कसैले हात्ती को पुच्छर पक्रियो कसैले हात्ती को सुँड पक्रियो कसैले हात्ती को कान पक्रियो कसैले हात्ती को गोडा पक्रियो र उसले के भन्यो भन्दाखेरि सुन पकड्नेले भन्यो ओहो त्यो परमात्मा परब्रह्म भनेको त लचिलो हुन्छ मुलायम हुन्छ लामो हुन्छ गोडा पकड्नेले बतायो त्यो त कदली स्तम्भ जस्तो हुन्छ दह्रो हुन्छ उभिएको हुन्छ ठाडो हुन्छ पुच्छर वालाले पक्रेर बतायो त्यो पातलो हुन्छ कान पकड्नेले बतायो त्यो नाङ्लो जस्तो हुन्छ हात्ती कस्तो हुन्छ भन्दा उनीहरूले आफ्नो आफ्नो विवेक अनुसार जसरी व्याख्या गरे हामी पनि त्यस्तै व्याख्या गर्ने हो वस्तुतः त्यो समग्र हात्तीको व्याख्या भएन यद्यपि त्यो पनि हात्तीकै अङ्ग हो हात्तीकै व्याख्या हो त्यो कान पनि हात्ती नै हो सुँड पनि हात्ती नै हो पुच्छर पनि हात्ती नै हो गोडा पनि हात्ती नै हो तर त्यति मात्रै त्यही गोडै आकारको मात्रै त्यो पुच्छरकै आकारको मात्रै कान सुनको आकारको मात्रै हात्ती होइन हात्तीको त अरू पनि आकार छ त्यस्तै प्रकारले हामीहरूले पनि शास्त्रहरूले पनि भगवानको जो वर्णन गर्नुहुन्छ आचार्य महापुरुषहरूले जो वर्णन गर्नुहुन्छ त्यो पनि एउटा अंश विशेषमा मात्रै हुन्छ समग्रमा भगवान को वर्णन गरेर गर्न सकिदैन त्यो त कस्तो परिचय हो भन्दा शास्त्रले हेरुले दिएको परिचय समुद्र कस्तो छ कसलाई समुद्र भन्ने भनेर कसैले सोध्यो सोद्धा कसैले भन्यो त्यो नुनै नुनको जो खानी हो त्यसलाई समुद्र भन्यो कसैले भन्यो जहाँ मोती पन्ना हिरा आदि मणिहरू पाइन्छन् त्यसलाई समुद्र कसैले भन्यो जहाँ असंख्य माछाहरू पाइन्छन् त्यसलाई समुद्र भन्यो वस्तुत उहाँहरूले भनेको पनि गलत थियो समुद्र नुनै नुनको हुन्छ पानी जमायो भने नुनै हुन्छ त्यो भएर नुनै नुनको समुद्र भएको नुनै नुन भएकोलाई समुद्र भन्ने त्यो पनि लक्षण ठिकै छ अनन्त रत्नहरू पाइन्छन् त्यो भएर त्यसलाई समुद्र भन्ने अनन्त रत्न पाइनेलाई समुद्र भन्ने त्यो लक्षण पनि ठिकै छ त्यहाँ असंख्य समुद्रमा रत्नहरू पाइन्छन् अनन्त जलराशि समुद्र हो त्यो पनि ठिक छ जलै जल भरिएको छ अनन्त नदीहरू जहाँ गएर मिल्छन् त्यसलाई समुद्र भन्छ त्यो पनि लक्षण ठिक छ यी सबै लक्षण ठिक छन् सबैले समुद्रलाई बताउँछन् तर पनि समुद्रको वास्तविक व्याख्या तिनीहरूले गर्न सक्दैन समुद्र कस्तो छ समुद्र भनेको के हो भनेर जसरी समग्रमा
बताउन सकिदैन त्यस्तै प्रकारले परमात्माको पनि त्यो अचिन्त्य स्वरूप छ त्यसलाई चिन्तन गरेर यस्तै छ यस्तै आकारमा छ यस्तै रूपमा छ भनेर भन्न सकिदैन अचिन्त दिव्याद्भुत अचिन्त छ अर्को कस्तो छ भन्दाखेरि दिव्य छ दिव्य छ को तात्पर्य के हो भने अप्राकृत छ दिव्यत्व भनेको के हो भने अप्राकृत प्रकृतिजन्य पदार्थको परिच्छेद देखिरहेको छ त्यो भगवानको दिव्यत्व जीव र प्रकृति भन्दा द्वितीय भन्दा विलक्षण छ त्यो दिव्यत्व जो भगवानको श्री विग्रह वैकुण्ठमा छ जसको नित्य सूर्यहरूले मुक्त सूर्यहरूले अनुभव गरिबक्सन छ त्यो भगवानको जो सौन्दर्य युक्त दिव्य विग्रह छ त्यो दिव्य हो त्यसलाई दिव्य विग्रह भगवानका सबै विग्रहहरू दिव्य छन् किन दिव्य छन् भन्दाखेरि तिनीहरू विलक्षण छन् तिनीहरूमा प्रकृतिजन्य दोष छैन जीवगत दोष छैन त्यो भएर तिनीहरू दिव्य छन् दिव्य अद्भुत भगवानका ती विग्रहहरू भगवान कस्तो भइबक्सिन्छ भन्दा अद्भुत भइबक्सिन्छ अद्भुतको तात्पर्य हो मार्ग एउटा कथा प्रसङ्गबाट हामीले यसलाई बुझ्न सक्छौँ महामुनि मार्कण्डेयको कथा प्रसङ्ग आउँछ प्राय हामीले भागवतमा पनि श्रवण गर्छौँ मार्कण्डेयजीको चरित्र अन्यान्य पुराणहरूमा पनि आउँछ मार्कण्डेयजीले नरनारायण भगवानलाई तपस्या गरेर प्रसन्न गर्नु तपस्याद्वारा प्रसन्न भएका नरनारायण भगवानसँग प्रकृतिको दर्शन गर्ने इच्छा गर्नु हजुर कि प्रकृतिले मायाले कसरी कार्य गर्छ त्यो मायाको दर्शन गराइदिनुहोस् भनेर प्रार्थना गर्नु भगवानले तथास्तु भनिदिनु तपस्या गरिरहनु भएको थियो भजन गरिरहनु भएको थियो भगवानको दर्शन भयो भगवानसँग मायाको दर्शन गर्ने आशीर्वाद माग्नुभयो भगवान त्यहाँबाट अन्तर्ध्यान भएर जानुभयो यतापट्टि बसेर यसो जप पूजा पाठ गरिरहनु भएको थियो त्यसै समयमा हावा हुन्डरी आउन थाल्यो हेर्दा हेर्दै चट्याङ पर्न थाल्यो बादल गडगडाएर आए कालो धमिलो बादल चारैतिरबाट आयो घनघोर वृष्टि हुन थाल्यो चारैतिर हाहाकार मचियो असिना पर्या छ पानी पर्या छ हावा चलेको छ गर्दै गर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै सारा जगत जलमग्न भयो सबै पशु पक्षीहरू सबै जलमा समाप्त भए डुबे केही कतै देखिन छोडो मार्कण्डेयजी एक्लै त्यो समुद्रमा अथाह जलराशिमा कहिले डुब्नुहुन्छ भोबरीमा पर्नुहुन्छ कहिले माथि निक्लिनुहुन्छ आत्तिनु भएको छ पौडिँदै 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 अगाडि बढ्नुहुन्छ चारैतिर अन्धकार छायो अगाडि बढिरहनु भएको छ ओहो यो प्रलयको काल रहेछ प्रलय भएछ भन्नुभएको छ उहाँलाई केही समझमा आएको छैन मात्रै पढिनु भएको छ जाँदै जाँदा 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 थाक्नुभयो अब परिश्रमले गर्दाखेरि भगवानको स्मरण गर्नु थाल्नुभयो सबै मरे म एक्लै बाँचेको छु म कसरी रहने होला चिन्तन गरिरहनु भएको थियो उहाँले के देख्नुहुन्छ त्यो विशाल समुद्रको बिचमा सबै चिज डुब्या छ तर एउटा वटवृक्ष उभिएको छ वरको रूप उभिएको छ त्यो वरको रूपमा एउटा हाँगो छ एउटा हाँगोमा एउटै पत्ता छ बडा विचित्रको छ त्यो एउटा पत्तामा एउटा हेरेको त सानो बालक सुतिरहेको छ आश्चर्य लाग्यो यत्रो यो प्रलय भयो सारा जगत सकियो सबै पशु पक्षी प्राणी कोही बाँचेनन् रुख बिरुवाहरू सबै डुबे केही पनि छैन चारैतिर जलै जल मात्रै छ त्यो पनि असीमित जल छ
यो समय में यो बट वृक्ष कहाँ यहाँ उभियो यो के होला अनि यसमा यो बालक अत्यंत तेजिलो देखिन्छ यो को होला यो कसरी बाँच्यो भनेर त्यो बालक को विषय में जिज्ञासा भएर नजिकै जानु हो गरे यसो हेर्नु पर्यो भनेको त त्यहाँ बसेको बालकले सास लिँदाखेरि आफ्नो नाकको छिद्रबाट त्यसलाई मार्कण्डेय जीलाई भित्र उदरमा प्रविष्ट गराइदियो यस्तो श्वास लिनुभयो उदरमा प्रविष्ट गराइदिनु भित्र उदरमा जानुभएको भित्र पेटमा गएर यसो हेर्नुभएको त त्यही आश्रम छ त्यही कुटी छ त्यही शिला छ तिनै सामग्रीहरू त्यही छन् चारैतिर हरियो भरियो भरिएको छ कतै कहीँ न हावा छ न पानी छ कुनै वस्तु छैन जस्तो पहिले थियो त्यस्तै प्रकारको सबै चिज उदरमा देख्नुभयो अरे यहाँ त म फेरि आफ्नै आश्रममा आइपुगे यहाँ त त्यस्तो केही पनि अन्तर देखिन भनेर सोच्दै हुनुहुन्थ्यो सोच्दा सोच्दै बस्न आँट्नु भएको थियो थकाइ मार्न आँट्नु भएको थियो भगवानले त्यतिखेरै यस्तो गरेर श्वास बाहिर फ्याँक्नुभयो श्वास बाहिर फ्याँक्ने बित्तिकै बाहिर जलमा छप्ल्याङ्गा झर्नुभयो जब पानीमा डुब्नुभयो आत्तिनुभयो हेर्नुभयो भगवान मुस्कुराउनुभयो अनि स्तुति गर्नुहुन्छ प्रभु आजहरूको यो अद्भुत दर्शन हजुरलाई प्रणाम छ तरारविन्दे न पदारविन्दम् मुखारविन्दे विनिवेशयन्तम् वटस्य पत्रस्य कृते शयानम् बालं मुकुन्दम् मनसा स्मरामि हे बाल मुकुंद भगवन वटस्य पत्रस्य पुटे शयान एउटा वर को पत्ता में शयन करने हुनुभएका त्यस्ता हजुरलाई प्रणाम गर्दछु प्रणाम गर्नुभयो यो भगवान को अद्भुत लीला अद्भुतत्व आफू स्वयं बालक होइमक्सन महर्षिलाई त्यो दिव्य दर्शन दिवक्ष्यो मायाको दर्शन गराइबक्स्यो एकाएक भगवानको जब त्यो माया हटेर गयो अनि महर्षिलाई बोध भयो हो यो त प्रभुको माया मायाको दर्शन गरिबक्स्यो मार्कण्डेयजीले यो भगवानको अद्भुतत्व कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ब्रह्मको लक्षण बताइएको छ त्यो कस्तो छ त्यो परमात्मा ब्रह्म भन्ने वस्तु भन्ने कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ गर्ने योग्य चीजलाई कामलाई पनि उसले गर्न सक्छ उसले चाहेन भने गर्ने योग्यलाई पनि नगर्न पनि सक्छ अन्यथा कर्तुम समर्थ उसले गर्न पनि सक्छ नगर्न पनि सक्छ र त्यो भन्दा भिन्न पनि गर्न सक्छ हामीहरू यो बनायौँ यो आविष्कार गर्यौँ यति वस्तुको हामीले निर्माण गर्यौँ भनेर जो व्यवहार गर्ने गर्छौँ लोकमा वस्तु त हामीले त्यो नयाँ केही गरेका छैन नयाँ भनेको त पृथ्वी जल तेज वायु आकाश पाँच तत्त्वभन्दा भिन्न कोही वस्तु बनाएर देखाउनु पर्यो पाँच तत्त्वले बनाइएका वस्तुहरू निर्मित वस्तुहरू यिनीहरूमा हुन सक्छ अरू भन्दा वैलक्षण्य आयो होला तर यो अन्यथा कर्तु समर्थ यो पाँच तत्व भन्दा भिन्न हुन सक्दैन सबै यी वस्तुहरू पाँच तत्वमा रहेर निर्मित हुन्छन् पाँचै तत्वमा मिल्दछन् अन्तिममा गएर पाँचै तत्वमा मिल्छ त्यो भएको हुनाले यिनीहरूमा कोही वैलक्षण्य छैन यी पञ्च तत्त्वहरूले निर्मित छन् तर भगवानले योभन्दा भिन्न पनि गरिबक्सन छ उहाँमा त्यो सामर्थ्य छ कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ त्यो भएर भगवानलाई अद्भुत भनेर व्यवहार गरिन्छ अद्भुत तत्त्व भनिन्छ
एउटा वरको पत्तामा सुतेर विश्वरूपको दर्शन गराउनु भयो भगवानले मार्कण्डेय। यही नै भगवानको अद्भुतत्व। अर्को भगवत गीतामा अगाडि हामीले अनुभव गर्नेछौँ, कौरव पाण्डवहरूको बीचमा भगवानले विश्वरूपको दर्शन गराइबक्स्यो, जुन विश्वरूपको अर्जुनजीले अनुभव गर्नुभयो, दर्शन गर्नुभयो। स्तुति गर्नुहुन्छ, पश्यामि देवांश तव देव देहे सर्वांश तथा भूत विशेष संगान ब्रह्माणमीशम कमलासनस्थम ऋषिंश सर्वानुरगांश दिव्यान। हे प्रभु, आज हजुरको यो विश्वरूपमा मैले सारा चराचर जगत सबैलाई देखे, देवताहरूलाई देखे, पितृहरूलाई देखे, भूत प्रेत सबैलाई देखे भनेर विस्तारसँगले वर्णन गर्नु। अर्जुनजीले त्यही भगवानको त्यो दिव्य विश्वरूपको दर्शन गरिरहनु भएको छ। त्यहाँ कौरव पाण्डवको विशाल सेना दुवैतिर उभिएको छ, तर त्यो उभिँदा पनि उनीहरूले त्यसको दर्शन गर्न सकेका छैनन्। उनीहरूले त्यसको दर्शन जुन प्रकारले अर्जुनजीले गर्नुभयो त्यो प्रकारले गर्न सकेका छैनन्। त्यही विश्वरूपलाई देखेर भीत भीत प्रणम्य डराएर अर्जुनजी उभिनु भएको छ। ओहो, मैले भगवानसँग कस्तो प्रश्न गरे, भगवानको त्यो ऐश्वर्यलाई वैभवलाई मैले बुझ्न सकिनँ जान्न सकिनँ भनेर भीत भीत प्रणम्य डराएर डराएर एकदम डराए जस्तो भएर उभिनु भएको छ। भगवानलाई प्रणाम गरेर प्रार्थना गरिरहनु भएको छ। त्यही कौरव पक्षमा भगवानलाई बन्दी बनाउने मार्ने अर्जुनलाई मार्ने यो उद्योग चलिरहेको छ। यो नै भगवानको अद्भुतत्व। कुनै पनि क्षणमा केही पनि गर्न सक्ने भगवानले एउटा मच्छडको शरीरभित्र पनि विश्वरूपको दर्शन गराउन सकिवक्सन छ। यो भगवानको अद्भुतत्व। उत्तराको गर्भको रक्षा गर्दा भागवतमा हामीले प्राय सुन्छौँ, उत्तराया हतो गर्भ ईशेन जीवित पुनः। उत्तराको यद्यपि अश्वत्थामाले छोडेको ब्रह्मास्त्रद्वारा गर्भ नष्ट भइसकेको, जब महाभारतको युद्ध सकियो दुर्योधनलाई प्रसन्न गर्नको लागि पाण्डवका पुत्रहरू जो पाण्डव जस्तै थिए, अर्जुन भीम आदि जस्तै थिए, तिनीहरूलाई द्रौपदीका पुत्रहरूलाई अश्वत्थामाले मारे, अर्जुनले पक्रेर लिएर आउनुभयो, अपमान गरेर शिविरबाट निकालिदिनु भयो। त्यो अपमानले गर्दाखेरि अत्यन्त क्रुद्ध भएका अश्वत्थामाले पाण्डवहरूको वंश नै समाप्त पार्नको लागि अस्त्र चलाए, जसमा भगवानले आफ्नो सुदर्शनद्वारा पाण्डवहरूको रक्षा गर्नुभयो। जो अभिमन्युकी पत्नी उत्तराको गर्भमा अभिमन्युको बीज रहिरहेको थियो, एउटा जीवात्माले बास गरिरहेको थियो, जो पाण्डवहरूको वंशधर थियो, त्यसलाई पनि नाश गर्नको लागि अश्वत्थामाले अस्त्र चलाएका थिए। जब कुन्ती जब उत्तरा भगवानको शरणमा आउनुभयो, भगवानले त्यो अस्त्रद्वारा रक्षा गर्नको लागि उत्तराको गर्भमा प्रविष्ट हुनुभयो। गर्भमा गएर वैराट्यम कुरुतन्तवे, त्यो गर्भमा गएर विराट आफ्नो स्वरूपलाई प्रकट गर्नुभयो। विराट लिनुभयो, आफ्नो गदा घुमाएर गदाद्वारा त्यो ब्रह्मास्त्रलाई समाप्त गरिदिनुभयो। त्यो यद्यपि ब्रह्मास्त्रको तेजले गर्दा नष्ट भइसकेको थियो, बालक फेरि सचेतन गर्नु। विशेष रूप विशेष कुरो के हो भन्दा वैराट्यम कुरुतन्तवे, त्यो एउटा सानो गर्भमा, जुन गर्भ अत्यन्त सानो हुन्छ अनि त्यो मांसपिण्ड त्यो बालक भित्र आउँछ जीवात्मा, त्यो आएपछि जब त्यो बढ्न थाल्छ त्यो बढेको अनुसारले त्यो गर्भ बढ्ने गर्छ, बिस्तारै बिस्तारै क्रमिक रूपले बढ्छ। त्यो एउटा सामान्य सानो गर्भमा भगवानले विराट स्वरूप कसरी ग्रहण गरिबक्छ, वैराट्यम कुरुतन्तरे,
शास्त्रले भन्छन् भागवतमा सुखदेव मुनि भन्नुहुन्छ, विराट सुतजी महाराज भन्नुहुन्छ शौनकादिहरूलाई, वैराग्यम कुरु तन्तवि, विराट स्वरूप भगवानले त्यसमा धारण गर्नु, कसरी धारण गर्नु, यो भगवानको अद्भुतत्व हो। भगवानले काहीँ सानो मच्छरमा पनि विराट स्वरूप प्रकट गर्न सक्नुहुन्छ, जो सारा ब्रह्माण्डलाई धारण गर्ने विराट स्वरूप, ढाक्ने विराट स्वरूप पनि प्रकट गरी बक्सन्छ। बलिवामनको हामी चरित्र श्रवण गर्छौं, बलि महाराजसँग तीन पाव पृथ्वी भगवानले माग्नुभयो भिक्षामा, आफ्ना चरणले नापेर बलि महाराजले दिनुभयो। यसो हेर्नुभयो साना साना भगवानका साना साना पाव, वामन हुनुहुन्थ्यो, वामनत्वाच्च वामन होचो कुड्के भएको हुनाले वामन भनेका, भगवान कुड्के होचो हुनुहुन्थ्यो र साना साना चरणहरू थिए। यसो हेर्नुभयो यसले कति चाहिँ नाप्छ भनेर हुन्छ भनिदिनुभयो, तर भगवानले एक चरण तल लानुभयो, तलका अतल वितल सुतल तलातल रसातल महातल पाताल आदि सबैलाई नापिदिनुभयो। अर्को चरणले माथि गुरु स्वम जन तप सत्य आदि लोकलाई नाप्दै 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 सप्तावरणलाई पनि नापेर नङले भेदन गरेर यो गङ्गाजीको उत्पत्ति भगवानले जब माथिपट्टि चरण उठाइ बक्सियो, त्यो चरणले गएर ब्रह्मादि लोकहरूलाई नाप्दै नाप्दै जो प्रकृति मण्डलको सप्तावरण हो, सातवटा आवरण छन् प्रकृति मण्डलमा, यो ब्रह्माण्ड कटाह भनिन्छ, यो अण्डाको आकारमा छ यो यो ब्रह्माण्ड, यसमा बाहिरपट्टि सातवटा आवरण छन्, पृथ्वी जल तेज वायु आकाश अहंकार तत्व महत्त्व आदिका सातवटा आवरण छन्। ती आवरणहरूलाई भगवानको त्यो उठेको माथिको चरणको बुढी औठाको नङले त्यसमा चिरा पर्यो भेदन, त्यो चिरा पर्दाखेरि त्यहाँभन्दा बाहिरपट्टि जो अप्रकृत जल राशि थियो, जलधारा थियो, विरजाको जो दिव्य जल थियो, त्यही नै त्यो चिराबाट भगवानको चरणलाई प्रक्षालन गरेर झर्न थाल्यो, जसलाई ब्रह्माजीले कमण्डलुमा धारण गर्नुभयो, जो गङ्गाको रूपमा आज पनि जगतलाई पवित्र गर्नुहुन्छ। यो हामीले श्रवण गर्छौँ। भगवानले त त्यो दुई चरणले नै सारा प्रकृतिलाई नापिदिनुभयो, यो भगवानको अद्भुतत्व, यो भगवानको अद्भुत चरित्र हो, अद्भुत महिमा हो। त्यो भएर भगवानको एउटा विशेषण दिनुहुन्छ, स्वाभिमतानुरूपैक रूप अचिन्त दिव्याद्भुत अद्भुत, भगवानको यो अद्भुतत्व हो, नित्य निरवध्य निरतिशयोज्वल्य। अर्को भगवानको एउटा विशेषण दिनुहुन्छ नित्य, भगवान कस्तो होइ बक्सिन्छ भन्दाखेरि नित्य होइ बक्सिन्छ। नित्य भन्नुको मतलब कालको जो त्रिविध परिच्छेद छ त्यसले रहित हुनुहुन्छ। नित्यको तात्पर्य हो हामीहरू भूतकालमा कहिले पुरानो कहिले थिएनौ, फेरि भयौँ त्यो पनि भूतकालमै भयो, अहिले छौँ वर्तमानमा छौँ, भविष्यमा केही दिन रहनेछौँ, त्यहाँभन्दा पछाडि रहनेछ, हाम्रो यस्तो अवस्था छ। सबै जीवात्माहरूको प्रकृति मण्डलका सबै प्राणीहरू, कोही अलि धेरै दिनसम्म रहला अलि पहिले आएको होला, कोही अलि ढिलो आएको छिटै जाला, तर सबै जति पनि आएका छन् ती सबै एउटा निश्चित समयमा सबै जान्छन्, सबैले जानुपर्छ। हामीहरूमा यो भूतकालमा थियो थिएन, अहिले छ छैन, भविष्यमा रहन्छ रहँदैन भन्ने यो चलिरहन्छ, तर भगवानमा त्यस्तो खालको हुँदैन। भगवान नित्य हुनुहुन्छ। नित्य भन्नुको तात्पर्य के हो, काल परिच्छेदले रहित होइबक्सन्छ। भूतकालमा को थियो, जतिखेर यसको सृष्टि भएको थिएन यो जगतको त्यतिखेर को थियो त भूतकालमा भन्दा भगवान थियो, एक एव स एक एव पुरुष, त्यो एउटा मात्रै पुरुष थियो अरू केही पनि थिएन भनेर शास्त्रले बताउँछ, त्यो एउटा मात्रै एकल पुरुष थियो। अहिले
सारा चराचर जगत को सृष्टि भो यसलाई बाहिरबाट ढाकेर भित्र यसको प्रविष्ट भएर पनि एउटै पुरुष छ त्यही परमात्मा बसेको छ। उहाँ पहिले पनि हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ र भविष्यमा रहनुहुन्न कि भन्ने त्यस्तो छैन। भविष्यमा पनि उहाँ यो सृष्टि अहिले भएको छ यसको प्रलय भइसकेपछि पनि भगवान रहिरहनुहुन्छ। भगवानको सत्ता सदा सर्वदा रहिरहेको छ। त्यो भएर भगवान कस्तो हुनुहुन्छ भने नित्य होइबक्सिन्छ। भगवान नित्य अलिङ्ग स्वभाव सिद्धि इन्द्रियाकार अङ्ग प्रत्यङ्ग व्यञ्जनवती यो रहस्यामनाय ब्राह्मणमा बताइएको छ। भगवानका जति पनि अङ्ग प्रत्यङ्गहरू इन्द्रियहरू जसलाई हामीले हाम्रो भाषामा भन्न सक्छौँ, वस्तुत यो हामीले बुझ्नको लागि भनिएको भाषा हो। भगवानमा त्यो खालको कुनै विभाग छैन। तर हामीले त्यसरी विवाह गरेर हेर्ने हो भने पनि रामकृष्ण आदि विवाह अवतारमा आउँदा हामीले यो भगवानको करकमल हो, यो चरण हो, यो भगवानको नेत्र हो भनेर हामीले जो अनुभव गर्यौँ, रसानुभव गर्यौँ, त्यसरी रसानुभव गर्दा अङ्ग प्रत्यङ्गको हामीले विवाह गर्ने हो भने पनि ती अङ्ग प्रत्यङ्गहरू पनि नित्य छन्। यद्यपि भगवान् अलिङ्ग हुनुहुन्छ, कुनै पनि आकार प्रकार भगवानको यस्तै हो भनेर भन्न सकिँदैन। तर पनि जतिखेर कृपा गरेर भगवानले हामीलाई हामी जस्तै भएर दर्शन दिइबस्छ, अङ्ग प्रत्यङ्ग अवयवहरूलाई मात्रै हाम्रा यी इन्द्रियहरूले ग्रहण गर्ने भएको हुनाले भगवानले पनि अङ्ग प्रत्यङ्गलाई स्वीकार गरेर तदनुरूप बनिबस्छ। त्यतिखेर पनि भगवानका ती विग्रहमा देखिने अचिन्त दिव्यत्व जो हो त्यो नित्य हो। भगवान कहिले पनि कुनै कालको परिच्छेदमा होइबक्सिँदैन, नित्य होइबक्सन्छ भनेर यसरी श्रुतिहरूले पनि बताउनुहुन्छ। भगवान कालको परिच्छेदबाट रहित हुनुहुन्छ, कालको परिच्छेद भगवानमा छैन। त्यस्तै प्रकारले भगवान नित्य निरवद्य भगवानमा कुनै प्रकारको जरादि अहिले भगवान बालक हुनुहुन्छ, अब युवा हुनुभयो, अब वृद्ध हुनुहुन्छ भनेर बद्यत्व छैन। भगवानमा जन्म जरा आदिको राहित्य छ, त्यसमा भगवानमा त्यो जन्म जरा आदि रहँदैन भनेर यसरी भगवानको यहाँ स्वरूपको श्री भाष्यकार रामानुजाचार्य स्वामीजी महाराजले यहाँ वर्णन गरी बक्सन्दैछ। गीता भाष्यको यो भूमिकामा गीता भाष्यको प्रारम्भमा भनौँ, यहाँ गीताको भूमिका बताउँदै गर्दा गीतामा पहिले भगवानको स्वरूपको वर्णन गरी बक्सन्छ, त्यसको वर्णन गर्दै हुइबक्सन्छ जसलाई हामी श्रवण गर्दै आइरहेका छौँ। अब आजको जो सत्सङ्ग छ यसले यही विश्राम लिन्छ। जो शेष चर्चा छ भोलिको सत्रमा हामीले श्रवण गर्नेछौँ। आजलाई यही विश्राम। सबैलाई जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भम नाथयामोन मध्यमा अस्मद आचार्य पर्यन्ताम वन्दे गुरु परम्परा यति पति पद भृङ्गम कौशिकाधीश चन्द्रम सठरि उमत सत्तम वादि सिंहर्य भक्तम कमल नयन मार्या नन्त वर्यैक शिष्यम सकल बुध वरिष्ठम योगी राजं भजामि योगी राजं भजामि।